मजाको है लेयर्सले त कस्तो मजाले दिइरहेछ बच्चाहरू आउनै हो छ सर हो सर हो के भयो यिनीहरूलाई हो सर आज हामी कुन च्याप्टर पढ्दैछौँ हजुर म धार्मिकतिर जाँदैछु सर त्यो धार्मिकमा पनि म यो हल्का नेपालको धर्मबारे त्यसपछि यो बुद्ध धर्म र यो इस्लाम धर्मबारे केही अलिक महत्त्वपूर्ण जानकारी गराउँछु अत्यन्तै सबैलाई उपयोगी हुने हजुर सर धेरै राम्रो सर हो सर हजुर सर एकैछिन है 2 सेकेन्ड हस् हस् सर हस् लाइभ सेट गर्दैछु त्यो भएर सर हस् सर हस् सङ्गीता कहाँ गएको अरे अरे सङ्गीता सर हाम्रो बिहान बत्ती हुँदैन त्यही भएर सर आज भोलि दिउँसो मर्निङबाट अहिले रिपेयरको काम भइरहेको छ त्यतिर त्यही भएर गुड मर्निङ सर This is not morning dear this is late afternoon it's evening सर अहिले होइन मर्निङमा चाहिँ त्यो भएर आउन सक्दिनँ भनेको सर अहिले त आएको in religion sir go ahead हजुर सर नमस्कार भाइ बहिनीहरु म भीमराना जिज्ञासुको तर्फबाट हिजो यो प्राविधिक गडबडीको कारणले हामी यहाँहरु समक्ष सशरीर उपस्थित हुन सकेनौं त्यसको लागि मलाई पनि अफसोस छ र यहाँहरुलाई पनि होला खै जेसुकै होस् आज चाहिँ हामी 1 घण्टा यहाँहरु समक्ष उपस्थित हुने म कोसिस गर्दै छु र आजको हाम्रो टपिक चाहिँ आइतबार सोमबार मंगलबार अस्ति हामीले इतिहास सम्बन्धी पढ्यौं त्यही इतिहास सम्बन्धी सधैँ पढ्दा अलि मोनोटोनस हुने भए हुनाले अलि फरक स्वाद अथवा टेस्ट हुने गरी मैले चाहिँ आज यो धर्म सम्बन्धी चाहिँ विशेष जानकारी दिने कोसिस गर्दै छु सबै भाइ बहिनीहरु ध्यानपूर्वक सुन्नु होला र लोकसेवा दिने अथवा क्याडेट इन्स्पेक्टर असै लगायत अन्य भाइ बहिनीहरुलाई पनि यो अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले ठानेको छु अब म आफ्नो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु र आजको हाम्रो शीर्षक हो रिलिजन अथवा धार्मिक है धर्म भनेको चाहिँ हो चाहिँ के भन्नुला भने धारण गर्न योग्य आस्था वा विश्वास नै वास्तवमा धर्म हो धर्मको एकदम सरल परिभाषा हो धारण गर्न अथवा ग्रहण गर्न योग्य आस्था वा विश्वासलाई नै के भनिन्छ धर्म भनिन्छ है र यहाँ लाग्न सक्ला विश्वमा सबैभन्दा पहिलो धर्म कुन हो कतिवटा धर्म छ आदि इत्यादि जिज्ञासा हुन सक्छ र यसको सन्दर्भमा भन्नुपर्दा सन् 1993 मा विश्वमै पहिलो पटक अमेरिकाको सिकागो शहरमा पहिलो धार्मिक सम्मेलन भयो फेरि म यहाँलाई पुनः दोहोर्याउन चाहन्छु सन् 1993 मा अमेरिकाको सिकागो शहरमा पहिलो विश्व धार्मिक सम्मेलन भयो र यसले एउटा के निर्धारण गर्यो भने चाहिँ विश्वमा चाहिँ 125 वटा धर्म छन् भनेर ठहर्यायो है र 125 वटा धर्मलाई 3 भागमा क्याटेगराइज गरियो 3 भागमा वर्गीकरण गरियो जसमा वर्गीकरण गरेको मध्येमा पहिलो 1 नम्बरमा के राख्यो भने प्रकृति धर्म भनेको खोला नाला हैन ढुङ्गा माटो आकाश पृथ्वी आदि इत्यादिलाई पूजा गर्ने जुन वर्ग छन् अथवा मानिसहरु छन् त्यसलाई चाहिँ के भयो आदिम धर्म है अनि अर्को बीचमा चाहिँ ठूला धर्म भनेको संसारमा 4 धर्मलाई मानिन्छ भन्नै पर्दा ईसाई अथवा क्रिश्चियनको दोस्रोमा इस्लाम अथवा मुस्लिमहरुको तेस्रोमा हिन्दू र चौथो बुद्ध र बाँकी जति पनि धर्म छन् ती चाहिँ साना धर्महरु मैले भने 1993 मा अमेरिकाको सिकागो शहरमा पहिलो पटक विश्व धार्मिक सम्मेलन भएको थियो र त्यो धार्मिक सम्मेलनका विचारकहरूले के कुरा ठहर्याए भने संसारमा 125 वटा धर्महरु छन् तिनलाई 3 भागमा क्याटेगराइज गराइयो पहिलो नम्बरमा के भने आदिम धर्म भनेको जसले खोला नाला हैन प्रकृतिको पूजा गर्छ त्यो आदिम धर्म 4 वटा ठूला धर्म भन्नु पर्दाको क्रिश्चियन मुस्लिम हिन्दू र बुद्धिस्ट धर्म चाहिँ 4 वटा बाँकी भएका सबै चाहिँ साना धर्म जहाँसम्म संसारको सबैभन्दा पुरानो धर्म भन्ने सन्दर्भ छ संसारको सबैभन्दा पुरानो धर्म भनेको चाहिँ हिन्दू धर्म हो है हिन्दू धर्मलाई के भनिन्छ भन्दा सनातन पनि भनिन्छ र यसलाई चाहिँ वैदिक धर्म पनि भनिन्छ
सनातनको अर्थ हो परापूर्व कालदेखि चलिआएको अथवा मानिआएको। वैदिकको अर्थ हो वेदद्वारा अभिप्रेत, अर्थात् संसारको सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू धर्म। भन्न त हामी पृथ्वीमा मानव सृष्टि भएदेखि हिन्दू धर्मको सुरुवात भएको मानिन्छ, तर अन्य धर्महरूले यो कुरा चाहिँ के गर्छ? मान्दैनन् अथवा नकार्छन्। र खैर जेसुकै भए पनि विश्वको सबैभन्दा पुरानो धर्म चाहिँ हिन्दू धर्म हो, जुन चाहिँ 5000 वर्ष पुरानो मानिन्छ। 5000 वर्ष किन पुरानो मानिन्छ भन्ने अर्थमा अन्य धर्मले किन भने भन्दा यो हिन्दूहरूको महत्त्वपूर्ण देवता कृष्णको जन्म जुन 5000 वर्ष अगाडि भएको, त्यहीँदेखि चाहिँ कृष्ण जन्मेदेखिको दिनदेखिलाई चाहिँ गणना गर्दा हिन्दू धर्म चाहिँ 5000 वर्ष भएको मानिन्छ है। र त्यसपछि दोस्रो पुरानो धर्ममा पर्छ तपाईँको बुद्धिस्ट धर्म, जुन 2500 वर्ष अगाडि। र त्यसै गरी तपाईँको तेस्रोमा पर्छ जैन, झन्डै 2500 वर्ष अगाडि। तपाईँको यो क्रिस्चियन धर्म जुन छ नि, इसाईहरूको धर्म, जेसस क्राइस्ट जन्मेको 2000 वर्ष पनि भएको छैन, लगभग 2000 वर्ष जति भयो भन्टानो। र 1200 वर्ष जति चाहिँ मुस्लिम धर्म भयो। त्यस अर्थमा पनि संसारमा 125 वटा धर्म रहेको मध्येमा पनि विश्वको सबैभन्दा पुरानो धर्म कुन चाहिँ हिन्दू धर्म, जुन हामी नेपालीले अधिकांश नेपालीले मान्दै आएको धर्म चाहिँ कुन हो? हिन्दू धर्म, जुन संसारकै पुरानो धर्म हो, जसलाई सनातन धर्म पनि भनिन्छ, वैदिक धर्म पनि भनिन्छ है। र जब नेपालको कुरा आउँछ धर्मको सन्दर्भ, 2068 को पछिल्लो जनगणना अनुसार चाहिँ नेपालमा 10 वटा धर्म छन् है। र 10 वटा धर्म मध्येमा सबैभन्दा धेरै नेपालीले माने धर्म हो हिन्दू धर्म, जुन टोटल जनसङ्ख्याको 81.3% मान्छन् है। नेपालमा कतिवटा धर्म छन्? 10 वटा। सबैभन्दा नम्बर 1 धर्म अथवा धेरै नेपाली बासिन्दाले माने धर्म कुन हो? हिन्दू धर्म, जुन 81.3%। दोस्रोमा पर्छ बुद्धिस्ट, कति? 9%। तेस्रोमा पर्छ मुस्लिम अथवा इस्लाम, कति? 4.4। चौथोमा पर्छ किराँत, कति? 3.1 है। एउटा जानकारी होस्, किराँत र हिन्दू धर्म चाहिँ धेरै तात्विक सम्बन्ध छ है। मात्रै किराँतीहरू के फरक छन् भन्दा हिन्दू धर्मको एउटा ब्रान्च अथवा शाखा हो भन्दा पनि हुन्छ। र यिनीहरू चाहिँ भगवान शिव अथवा भगवान महादेवलाई मात्रै मान्ने भएको हुनाले यो किराँत धर्म चाहिँ अलिकति हिन्दूभन्दा फरक भएको होइन भने यो साँच्चै भन्यो भने हिन्दू धर्मकै एउटा हाँगा अथवा शाखा हो भन्दा फरक परेन है। र चौथोमा आउँछ तपाईँको किराँत, कति? 3.1%। पाँचौँमा क्रिस्चियन, कति? 1.4। र छैटौँमा प्रकृति धर्म। प्रकृति धर्म भनेको प्रकृतिको पूजा गर्ने, खोला नाला आदि इत्यादि है। भन्नै पर्दा तपाईँको यो इलाम जिल्लामा बस्ने अधिकांश यो जातिहरू, त्यहाँका जातिहरू चाहिँ यो प्रकृति धर्म मान्छन्। ताप्लेजुङमा बस्ने बासिन्दाहरू पनि होइन। यो 0.4%। अनि सातौँमा पर्छ बोन धर्म, कति छन्? 13,600 जना छन्। आठौँमा पर्छ जैन धर्म, 3214 जना छन्। र नौमा पर्छ बाहाई धर्म, 1283 जना छन्। र सबैभन्दा थोरै नेपालीले माने धर्म चाहिँ सिख धर्म हो, जुन पन्जाबीहरूको जुन 609 जना छन्। भनाइको अर्थ 2068 को जनगणना अनुसार नेपालमा कति धर्मावलम्बी छन् भन्दा चाहिँ 10 वटा धर्मावलम्बी छन् होइन। त्यो मध्येमा सबैभन्दा धेरै नेपाली माने धर्म चाहिँ हिन्दू धर्म हो, 81.3%। दोस्रोमा बुद्धिस्ट आउँछ 9%। तेस्रोमा के आयो? मुस्लिम अथवा इस्लाम आउँछ 4.4%। अनि त्यसपछि चौथोमा के आयो? किराँत 3.1%। र पाँचौँमा क्रिस्चियन अथवा इसाईहरू 1.4%। र सबैभन्दा पछिल्लो अथवा थोरै नेपालीले माने धर्म भनेको चाहिँ के रहेछ? सिख धर्म, जम्मा 609 जना मानिसहरूले मात्रै मान्दछन् है। भनेको नेपालमा चाहिँ सबैभन्दा धेरै नेपालीले मान्ने धर्म भनेको चाहिँ हिन्दू धर्म हो। नेपालमा हिन्दू धर्मको बाहुल्यता रहे पनि सबै धर्मको यो 10 वटै धर्मलाई चाहिँ उत्तिकै हामीकै महत्त्वको रूपमा लिन्छौँ। त्यसो हुनाले 2063 साल जेठ 4 गते यो संसदले पनि नेपाललाई धर्मनिरपेक्ष राज्य घोषित गर्यो। भनेको मतलब धेरै नागरिकले मान्ने हिन्दू धर्म भए पनि 10 वटै धर्म चाहिँ उत्तिकै बराबर छन्, उत्तिकै महत्त्व छन् भन्ने अर्थ लाग्छ। धर्मनिरपेक्षको अर्थ सबै धर्म बराबर हुन्, आफ्नो ठाउँमा सबै महत्त्वपूर्ण छन् भन्ने बुझाउँछ। र यो जानकारी रहोस्, 2063 साल जेठ 4 गते नेपाल धर्मनिरपेक्ष राज्य घोषित भयो। र यसरी विश्वमा धर्मनिरपेक्ष राज्य घोषित हुने नेपाल चाहिँ 16औं राष्ट्र हो। र यहाँहरूलाई लोकसेवामा काम लाग्न सक्छ, यो जानकारी रहोस्। र मैले अहिले भने धारण गर्न योग्य आस्था वा विश्वासलाई के भनिन्छ? धर्म भनिन्छ है। विश्वमा कतिवटा धर्म छन्? 125 वटा। त्यो मध्येमा सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू धर्म। र सबैभन्दा धेरै विश्वमा मान्ने धर्म चाहिँ कुन रहेछ? मैले इसाई भने। र विश्वमा सबभन्दा धेरै नागरिकले मान्ने धर्म चाहिँ इसाई अथवा क्रिस्चियन धर्म हो है।
र यसमा चाहिँ लगभग विश्वमा टोटल प्रतिशतको 33% इसाई धर्म मान्छन्, क्रिस्चियन धर्मावलम्बीहरू छन् 33%, दोस्रोमा इस्लाम पर्छन् अथवा मुस्लिमहरू 19% पर्छ, तेस्रोमा हिन्दू 14% र चौथोमा बौद्ध अथवा 6% भनेको संसारका 4 ठुला धर्म क्रमसँग लेख्नु भने एकमा इसाई अथवा क्रिस्चियन धर्मावलम्बी, इसाई भनेको चाहिँ धर्म, क्रिस्चियन भनेको के हो समुदाय, अनि दोस्रोमा के रहेछ इस्लाम भनेको धर्म, मुस्लिम भनेको जाति, तेस्रोमा हिन्दू र चौथोमा बुद्धिस्ट पर्छ भनेको संसारमा 4 ठुला धर्म भनेको इसाई, इस्लाम, हिन्दू र बुद्धिस्ट है। र मैले अघि नै यहाँलाई उठान गरिसकेको छु, नेपालमा 10 वटा धर्मावलम्बीहरू छन्, त्यो मध्ये सबभन्दा धेरै नेपाली माने चाहिँ हिन्दू धर्मावलम्बीहरू हुन् र त्यो मध्ये पनि आज चाहिँ म पहिलो चाहिँ यो बुद्ध धर्मबाट चाहिँ म उठान गर्न चाहन्छु अथवा सुरुवात गर्न चाहन्छु है। त्यो निकै महत्त्वपूर्ण छ, किनभने बुद्ध नेपालमा जन्मिएको भन्ने हामी सबैलाई थाहा छौँ, तर कतिपय देशहरूको पाठ्य पुस्तकमा बुद्ध चाहिँ नेपालमा होइन इन्डियामा जन्मेको भन्ने कुरादेखि लिएर थुप्रै विवादास्पद कुराहरू छन्। खै जेसुकै होस् बुद्ध नेपालमै जन्मिएको हो भन्ने कुरा चाहिँ यो सम्पदा हेर्ने अथवा यो तत्सम्बन्धी हेर्ने निकाय युनेस्कोले भनिसकेपछि अब यसलाई कुनै विवाद गर्न पर्ने कुनै ठाउँ छैन है। अब म बुद्ध धर्मको बारेमा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु है। बुद्धको अर्थ हो बिउझेको मानिस है। बुद्धको अर्थ के रहेछ? बिउझेको मानिस। फेरि बिउझेको मानिस भन्नाले सुतेर उठेर बिउझेको भनेको होइन कि म मान्छे हुँ र मैले जन्मेपछि केही गर्नुपर्छ भन्ने जुन चेतना हो नि, त्यही नै बुद्ध हो। बुद्धको अर्थ के रहेछ? बिउझेको मानिस। यो मध्येमा दोस्रो ठुलो धर्मको बुद्धिस्ट धर्म हो र नेपालको टोटल जनसङ्ख्याको भनेको कुल जनसङ्ख्याको 9% चाहिँ बुद्ध धर्म मान्छन्। र बुद्धको अर्थ के रहेछ? बुद्धको अर्थ हो बिउझेको मानिस। मैले मानिस केही मलाई विश्वमा वैज्ञानिक धर्म भनेर पनि यसले चिनिन्छ है। र म बुद्धको बारे यहाँलाई म धेरै जानकारी दिने कोसिस गर्दैछु। बुद्धको जन्म ईसा पूर्व 500 कति भएको 63 मा भएको भन्ने आजभन्दा 2500 वर्ष अगाडि। र एउटा जानकारी होस्, बुद्धको जन्म र मरण एउटै तिथि हो, त्यो हो वैशाख शुक्ल पूर्णिमा। जन्मेको पनि मरणको पनि तिथि एउटै हो, त्यो कुन हो? वैशाख शुक्ल पूर्णिमा हो, तर बार चाहिँ फरक हो। र यहाँलाई बताइदिउँ, उनी जन्मेको चाहिँ शुक्रबार, मरण भएको बार चाहिँ मङ्गलबार। तर ईसा पूर्व 563 मा कहाँ भयो? उनको जन्म र मृत्यु मैले के भने एउटै तिथि वैशाख शुक्ल पूर्णिमा ईसा पूर्व 563 कहाँ भयो? लुम्बिनी अथवा रूपन्देहीमा भयो। ईसा पूर्व 563 मा। ईसा पूर्व भनेको जेसस क्राइस्ट जन्मनुभन्दा 563 वर्ष अगाडि जन्म भएको भन्ने अर्थ लाग्छ है। र जानकारी रहोस्, उनीसँग 7 अङ्कको सम्बन्ध छ। बुद्धसँग कुन अङ्कको सम्बन्ध छ? 7 अङ्कको सम्बन्ध छ। उनी 7 महिनामा जन्मेको व्यक्ति हुन् है। सितिमिति 7 महिनामा जन्मेको, 10 महिनामा जन्मनु पर्ने, 7 महिनामा जन्मेको बाँच्दैन। जो बाँच्छ एक्स्ट्रा अर्डिनरीहरू हुन्छन्। जस्तो पृथ्वीनारायण शाह बुद्ध, दुई कुरा यी दुई व्यक्तिहरू एउटै कुराले सम्झ्दा त्यो चाहिँ हुन् 7 महिनामा जन्मेका। 7 महिनामा जन्मेको व्यक्ति सितिमिति बाँच्दैन, जो बाँच्छ एक्स्ट्रा अर्डिनरी हुन्छन् है। र मैले भने बुद्धको जन्म ईसा पूर्व 563 मा कहाँ भयो? वैशाख शुक्ल पूर्णिमा दिन लुम्बिनी अथवा हाल रूपन्देही जिल्लामा भयो। उनी कति अङ्कको सम्बन्ध छ? 7 अङ्कको। उनी कति महिना जन्मेको? 7 महिना जन्मेको। र उनी जन्मदा 7 पाइला हिँडेका थिए। उनको घोडा कन्थक होइन, र उनको सारथी छन्दक, जसलाई चान्नु पनि भनिन्छ पाली भाषामा, 2 भयो। र उनको सारथी छन्दक, उनको घोडा कन्थक र उनको पत्नी यशोधरा अथवा गोपा 3 र 4 वटा सुनको घडा है। 3 वटा जीवित वस्तु र 4 वटा सुनको घडा चाहिँ निर्जीव वस्तु। यी गरी 7 वटा वस्तु जन्मेको। भनाइको अर्थ बुद्धसँग 7 अङ्कको सम्बन्ध छ। मैले भने उनी जन्मदा 7 जना व्यक्तिहरू जन्मेका थिए।
बुद्ध थिए शानदार, उनको घोडा कन्थ, उनको पत्नी गोपा यशोधरा 3 जना, 4 का नाम के हो राजा शुद्धोधन। कहाँका राजा थिए? उनी कपिली वस्तुको तिलौराकाटका राजा थिए। उनको रानी अथवा महारानी अथवा पत्नीको नाम के हो मायादेवी, उनी चाहिँ देवदहको राजकुमारी थिइन्। भनेको बुद्धको दरबारको नाम के हो? कपिली वस्तुको तिलौराकोट। र उनको मावली कहाँ रहेछ भन्दा उनको मावली रूपन्देहीको देवदह है, देवदहमा उनको मावली चाहिँ देवदह। र यहाँलाई कति लाग्न सक्छ कतिपयहरूलाई, दरबार चाहिँ कपिली वस्तुको तिलौराकोट जन्म भयो रूपन्देहीमा, किन त भन्ने सन्दर्भमा यो एकदमै रोचक प्रसङ्ग छ। म यही कुरा यहाँलाई पस्कने कोसिस गर्दैछु। राजा शुद्धोधनले चाहिँ अर्थात् उनी बिहे गर्दा त्यतिखेर 37 वर्षका थिए। 37 वर्षको बुढ्यौली अवस्थामा उनले देवदहको राजकुमारी मायादेवीसँग बिहे गरेका थिए। 37 वर्षमा बिहे गरिसकेपछि तपाईको बिहे गरिसकेको 20 वर्षसम्म पनि जन्मेनन्। अन्ततः एकदमै बहादुर हैन, स्वर्गीय राजकुमार बन्योस् भन्ने चाहनाले थुप्रै मन्दिरमा पूजा आजा गरिन्। कसले भन्दा चाहिँ मायादेवीले र राजा शुद्धोधनले पनि आफूले बलबुताले भ्याएसम्मको धर्म आदि इत्यादि हैन, विभिन्न पूजापाठ आदि लगाए। बल्ल तल बिहे गरेको 20 वर्षको उमेर, बिहे गरेको 20 वर्षपछि बल्ल महारानी मायादेवी गर्भवती भइन्। र त्यतिखेरका ज्योतिषहरूले के बताइदिए भने, त्यतिखेरको ज्योतिषले भन्दा ठ्याक्कै मिल्थ्यो पनि, राजा असाध्यै खुसी भए। त्यसपछि असाध्यै चक्रवर्ती राजा है, चक्रवर्ती राजकुमार जन्मेस् भन्ने चाहनाले, चक्रवर्तीको जानकारी यसको अर्थ हुन्छ संसारमा हजारौं राजाहरू हुन्छ, राजाको राजालाई के भन्छ? चक्रवर्ती भन्छ। हो त्यस्तो राजकुमार जन्मेस् भन्ने चाहनाले अथवा त्यसै अनुसार संकल्प लिएर थुप्रै मठ मन्दिरमा पूजा आजा गरिन्। अन्तिममा चाहिँ तपाईको जुन अहिले जुन डुम्बिनी भन्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ पहिला यक्षहरू भनेको भूत प्रेतको एउटा बयङ्गा थियो के, बयङ्गा थियो अथवा मन्दिर थियो हैन। र त्यहाँ चाहिँ अन्तिम पूजा गर्न बाँकी थियो। र त्यही सन्दर्भलाई जोडेर आफ्नो केही सैनिक र सङ्गिनीहरू लिएर आफू गर्भवती भएको 7 महिनामा सङ्गिनीहरू र केही सैनिकहरूलाई लिएर उनी चाहिँ अन्तिम पूजा गर्न भनौँ न, सबै पूजा ठाउँमा मन्दिरमा पूजा आजा गरिसकेपछि अन्तिम त्यो ठाउँमा पूजा आजा गरेर माइती जान चाहिँ हिँडेका थिए। अन्ततः उनी चाहिँ त्यो लुम्बिनीमा अहिले जुन चाहिँ तपाईको बुद्ध जन्मेको स्थान छ नि, त्यहाँ चाहिँ एउटा खालको बयङ जाति हो, यक्षहरूको भनेको भूत प्रेतको बयङ जाति हो। त्यहाँ पूजा आजा गर्न उनी त्यहाँ गइन्। र जानुभन्दा अगाडि त्यहाँ एउटा पोखरी छ जसलाई पुष्करिणी पोखरी भन्छ, त्यहाँ नुहाइधुवाइ गरिन्। र नुहाइधुवाइ गरेर पूजा आजा गरिसकेपछि उनलाई बच्चा पाउने बेथाले च्याप्यो। अन्ततः त्यहाँ सालको रुखमा देब्रे हातले समातेर बसिसकेपछि बुद्धको जन्म भयो। यसरी बुद्धको जन्म चाहिँ उनको दरबार चाहिँ तिलौराकोट कपिली वस्तुमा भए पनि यस्तो परिस्थितिले चाहिँ बुद्धको जन्म चाहिँ कहाँ भएको भन्दा लुम्बिनीमा भएको हो। र उनी 7 महिनामा जन्मेका हुन्। र जो 7 महिना जन्मन्छ त्यो के हुन्छ? एक्स्ट्रा अर्डिनरी हुन्छन् है। र बुद्ध जन्मनुभन्दा अगाडि एउटा कहानी पनि छ, म यहाँलाई त्यो कुरा बताउन चाहन्छु। बुद्ध जन्मनुभन्दा अघिल्लो रात चाहिँ एउटा के कहावत छ भने, मायादेवीले चाहिँ तपाईको आफ्नो शरीरमा सेतो हात्ती प्रवेश गरेको सपना देखेको थिइन् के। र हाम्रो यो हिन्दू मान्यता आदि इत्यादिको अनुसार चाहिँ शरीरमा सेतो हात्ती प्रवेश गर्नु, सूर्य देख्नुलाई ठुलो उपलब्धि हुन्छ भन्ने मान्यता छ कि। र अब बच्चा गर्भधारण भएको 7 महिना भएको थियो, बच्चे पाउँछ भने कुनै उता थिएन हैन, कुनै ठहरे ठम्याइ त थिएन मायादेवीलाई। तर के ठुलो उपलब्धि हुन्छ भने चाहिँ उसले चाहिँ मनमा नै चाहिँ सोचिरहेको थिए। अन्ततः एकदमै तपाईको ज्योतिर्मय भनौँ न, अलौकिक व्यक्ति बुद्ध जन्मे। कहिले भन्दा ईसापूर्व 563 वैशाख पूर्णिमाको दिन हैन। जन्मिसकेपछि मायादेवीले चाहिँ अब उनी राजकुमारलाई चाहिँ नुहाइधुवाइ गरिन् त्यो पोखरीमा, जसको नाम हो के रहेछ? पुष्करिणी। हामीले सोध्न सक्छ, गौतम बुद्धलाई पहिलो पटक नुहाइधुवाइ गरेको पोखरीको नाम के हो? पुष्करिणी। अहिले तपाईहरु लुम्बिनी जानुभयो भने जुन पोखरी देख्नुहुन्छ त्यही नै पुष्करिणी पोखरी हो, जुन बुद्ध जन्मिसकेपछि पहिलोपटक नुहाइधुवाइ गरेको पोखरी। अन्ततः उनी माइत नगइकन अनि फेरि उही तिलौराकोट कपिली तिलौराकोट आफ्नो दरबारमै फर्किन्।
र यी राजकुमार जन्मेको 5 दिनपछि न्वारन गरियो र न्वारन गरेपछि नाम के राख्यो? सिद्धार्थ। सिद्धार्थको अर्थ हो मनोकांक्षा पूर्ण हुनु अथवा चाहेको वस्तु प्राप्त हुनु, भने जस्तो कुराहरू प्राप्त हुनुलाई के भनिन्छ? सिद्धार्थ। अघि मैले भनिसकेको छु, बुद्धको अर्थ हो बिउजेको मानिस। उनको बाल्यकालको नाम के हो? सिद्धार्थ। सिद्धार्थको अर्थ के रहेछ? मनोकांक्षा पूर्ण हुनु। यो किन राख्यो त यो नाम भन्दा बल्ल बल्ल बिहे गरेको अथवा 20 वर्ष बिहे गरेपछि यस्तो छोरो जन्मिएको विशेष खुसियालीमा चाहिँ उनको नाम चाहिँ के राखियो भन्दा चाहिँ सिद्धार्थ। सिद्धार्थको अर्थ हो के रहेछ? मनोकांक्षा पूर्ण हुनु। भनेपछि बुद्धको बाल्यकालको नाम के रहेछ? सिद्धार्थ। र उनी कुन वंशका थिए भन्दा शाक्य वंश। उनको थर के थियो? गौतम थियो अथवा सिद्धार्थ गौतम है। भनेको बुद्धको बाल्यकालको नाम वाट इज अ चाइल्डहुड नेम अफ बुद्ध भन्यो भने सिद्धार्थ गौतम। सिद्धार्थ भनेको मनोकांक्षा पूर्ण हुने, गौतम भनेको उनको थर, सिद्धार्थ भनेको बाल्यकालको नाम र उनको वंश भनेको के हो? शाक्य वंश। र अन्ततः उनी जन्मेको 7 दिनपछि उनको माता अथवा महारानी मायादेवीको निधन भयो। मैले भने नि बुद्धसँग 7 अङ्कको सम्बन्ध छ। उनी जन्मदा 7 पाइला हिँडेका थिए, उनी 7 महिनामा जन्मेका हुन्, उनी जन्मदा 7 जना व्यक्तिहरू अथवा वस्तुहरू जन्मेका थिए र उनी जन्मेको 7 दिनपछि उनको माता अथवा उमा रानी के हो? मायादेवीको निधन भयो। मायादेवीको निधन भइसकेपछि चाहेको भए राजा शुद्धोधनले सिद्धार्थ गौतमलाई हुर्काउन बढाउन हजारौं नोकर चाकर राख्न सके, तर त्यसो गरेनन् र अन्ततः के गरे र सिद्धार्थ गौतमलाई पालन पोषण गर्नको लागि राजा शुद्धोधनले आफ्नै शाली प्रजावती गौतमी बिहे गरे अथवा मायादेवीको सहोदर बहिनी बिहे गरे र अन्ततः सिद्धार्थ गौतमलाई हुर्काउने बढाउने महिला कोन भन्दा प्रजावती गौतमी अथवा मायादेवीको सहोदर बहिनी हुन् है। र राजा शुद्धोधनले आफ्नो पत्नी मरेर गए पनि अब राजकुमारलाई एकदम चक्रवर्ती राजा बनाउने उद्देश्यले त्यही अनुसारको शिक्षा दीक्षा है, त्यही अनुसारको शारीरिक अभ्यास आदि इत्यादि दिँदै गए। जब उनी बुझ्ने भए नि राजकुमार सिद्धार्थ, उनको मनमा निकै धेरै कुराहरू खेल्न थाले र एक दिन चाहिँ तपाईको राज दरबारबाट बाहिर निस्केर 3 थोक देखे र त्यही कुराले उनको मनलाई विचलित बनायो है। त्यो कुरा के थियो? मानिस किन मर्छ, किन बुढो हुन्छ र किन रोगी हुन्छ। यी 3 कुराले राजकुमार सिद्धार्थलाई के बनायो? विचलित बनायो। किनभने उनले ठुलो भएपछि के बुझे भन्नुलाई भने म जन्मेको 7 दिनमा मेरो आमाको निधन भयो। यी 3 कुराले सिद्धार्थ गौतमलाई विचलित तुल्याए। अन्ततः तपाईको राजा के भन्छ शुद्धोधनले आफ्नो छोरालाई एकदम पराक्रमी साहसी निर चक्रवर्ती राजा बनाउने उद्देश्य राखेको, ठ्याक्कै उनको स्वभाव चरित्र चाहिँ ठ्याक्कै त्यसको उल्टो भयो, आध्यात्मिक पाराको भयो। अन्ततः छोरो विक्रम लायो भन्ठानेर राजा शुद्धोधनले सिद्धार्थलाई 16 वर्ष पुगेपछि आफ्नै मामाको छोरी पर्ने कन्या जसको नाम हो गोपा है। यो यशोधरा चाहिँ पछि भएको, उनको खास रियल नाम हो गोपा। यशोधरासँग चाहिँ बिहे गरे र एउटा जानकारी होस्, गोपा र यशोधरा एउटै हुन् र उनको खास नाम चाहिँ गोपा हो। अन्ततः मामाको छोरी पनि यशोधरा अथवा गोपासँग 16 वर्ष उमेर पुगेपछि बिहे गरे। त्यतिखेर दुवैको उमेर के थिए? 16 वर्षका थिए। यसरी बिहे गरिसकेपछि राजा शुद्धोधनले आफ्नो राजकुमार अब सुध्रेला हैन, अब त्यो आध्यात्मिक चेतनालाई त्यागेर यो पराक्रमी शूरवीर राज्य कसरी विस्तार गर्छ भन्ने खालको सोच लिएर अघि बढ्ला भन्ठानेको 20को 19 पनि भएन है। अन्ततः यी 2 दम्पतिको भनेको सिद्धार्थ गौतम र यशोधराको 2 दम्पतिको 29 वर्ष पुगेपछि छोरो जन्मियो जसको नाम के हो? राहुल। पिताको नाम राजा शुद्धोधन, माताको नाम मायादेवी, पतिको नाम गोपा अथवा यशोधरा, उनको छोराको नाम के हो? राहुल। र राहुलको अर्थ हो तपाईको एउटा कुमुदिनी भन्ने फुल हुन्छ कि लिली, यो फ्रान्सको नेसनल फ्लावर्स लिली हो, त्यसलाई हामी नेपालीमा कुमुदिनी भन्छन् र राहुलको अर्थ हो कुमुदिनी। र कुमुदिनीको अर्थ हो अधिकांश फुलहरू तपाईको घामको किरण 8 घण्टा अनिवार्य लाग्नै पर्छ, तर कुमुदिनी भन्ने फुल अथवा लिली फुल यस्तो हो कि जुन चाहिँ सूर्यको प्रकाश बिना पनि फुल्न सक्छ। त्यसै अर्थमा बुद्धको छोरा राहुलको नाम राखिएको, भनाइको अर्थ उन चाहिँ बाउ बिनाको अथवा सूर्य बिना पनि हुर्केको बढेको भन्ने अर्थ लाग्छ है। र यसरी छोरो जन्मियो है बुद्धको, अथवा बुद्धको नभनौँ सिद्धार्थ गौतमको छोरो जन्मियो। अब छोरो जन्मेपछि असाध्यै खुसी हुनुपर्ने हैन, हामी जो पनि खुसी हुन्छौँ, तर राजकुमार सिद्धार्थ गौतम चाहिँ खुसी भएन, झन् दुखी भए। अब म सांसारिक जन्जालमा फसेँ, अब म निस्कन सकिँदिन भन्ठानेर छोरो जन्मेको 7 दिनमा अथवा राहुल जन्मेको 7 दिनमा
राजकुमार सिद्धार्थले सम्पूर्ण कुरा त्यागे है। 7 दिनको सुत्केरी श्रीमतीलाई त्यागे, धन सम्पत्ति इष्ट मित्र पद प्रतिष्ठा आदि त्यो सबै त्यागे है। उसको के कमी थियो र? भोलि राजा हुन्थे, धन सम्पत्तिको कमी थिएन, श्रीमती थियो, आमा बुवा आदि सबै कुरा थियो, र पनि त्यही छोरो जन्मेको 7 दिनपछि उनले सम्पूर्ण कुरा त्यागे। यसरी सम्पूर्ण कुरा त्याग्नमा माया ममता धन सम्पत्ति पद प्रतिष्ठा आदि इत्यादि त्याग्नुलाई भनिन्छ बुद्ध धर्ममा महाभीष निष्कामण। महाभीष निष्कामण भन्नुको अर्थ हो सम्पूर्ण कुरा। त्यसपछि उनी छोरो जन्मेपछि खुसी हुनु पर्नेमा झन् दुखी भए, यो जन्जालबाट म निस्किन सक्दिनँ पछि जना मात्रै लिएर गए। उनको घोडा कन्थक र सारथी छन्दक जसले निस्किसकेपछि तपाईको निस्किसकेपछि भारतको बिहारतिर हानिए है। बिहारतिर हानिए र बीच बाटोबाट यो घोडा कन्थक र छन्दक सारथीलाई पनि छाडे र तपाईको अनु भन्ने एउटा नदी छ, त्यो नदीमा चाहिँ उले नुहाइधुवाइ गरे र उले सम्पूर्ण कपाल खौरिए र भनिन्छ संसारमा पहिलो पटक कपाल खौरिने व्यक्ति नै बुद्ध हो। र बाँकी 4 अङ्गुल जति 4 औँला जतिको बाँकी कपाल चाहिँ राखे है, टुपी राखे र त्यो कहिले जिन्दगीमा बढ्दा पनि बढेन। त्यसपछि उनी भौतारिँदै ज्ञानको खोजीमा कहाँ गए भन्दा भारतको बिहार राज्यको पनि बोध गएको पनि उरुवेल भन्ने वनको पिपलको बोट मुनि बसेर तपस्या गर्न थाले। 6 वर्षसम्म तपस्या गरे है, शान्तिको खोजीको लागि तपस्या गरे। तर 6 वर्षसम्म अथवा उनी 29 वर्षमा घर छाडेर हिँडेको अथवा 6 वर्षसम्म तपस्या गर्दा पनि केही उपलब्धि भएन। अन्ततः उनले तपस्या सबैसे भङ्ग गरे र त्यो तपस्यासँग भङ्ग गरिसकेपछि त्यो नजिकै त्यो बोधगयाको जुन उरुवेल वनको नजिक उरुवेल भन्ने एउटा गाउँ थियो, त्यो गाउँमा चाहिँ ऊ खानेकुरा एकदम भोकले लखातारान पनि भइसकेका थिए र शरीर पनि क्षीण भइसकेका थियो है। अत्यन्त भोक प्यासले उनी एकदमै लखातारान भएका थिए। अनि केही उपलब्धि ज्ञान उपलब्धि पनि भएन। अन्ततः त्यो सबै तपस्या भङ्ग गरिसकेपछि उनी त्यही गाउँमा खानेकुरा खोज्न निस्के। त्यो क्षण कस्तो बेला परेछ भन्नुलाई भने ठ्याक्कै घाम अस्ताउने युवतीहरू त्यो काखमा घैला बोकेर पानी लिन आउँदै रहेछ कि। र त्यो पानी लिन आउँदै गरेको मध्येमा एउटा युवतीले एउटा गीत गाएकी थिइन् भने एउटा तपाईँको तानपुरा भन्ने बाजा हुन्छ है। र त्यो तानपुरा भन्ने बाजा जति जुन त्यो बाजाको त्यो जुन उ छ नि तुना जति तन्काए उति राम्रोसँग बज्छ कि हो। त्यो आशयमा गीत गाउँदै आएकी थिए। अनि सिद्धार्थ गौतमले के बुझे भन्दा हो यो भोकै बसेर चाहिँ यो ज्ञान उपलब्धि हुँदो रहेछ। यो टन्न खाना खाएर शरीरलाई हृष्टपुष्ट बनाएपछि बल्ल ज्ञान प्राप्त गर्न सकिन्छ भन्ठानेर उनी चाहिँ त्यो उरुवेल भन्ने वनमा के अरे गाउँमा खानेकुरा खोज्दै गए। र अन्ततः त्यही उरुवेल गाउँको यो जिम्मलको छोरी जसको नाम हो सुजाता र सुजाताले दिएको खिर खाएको मध्यरातमा बल्ल सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भयो। र त्यतिखेर उनी कति वर्षका थिए? 35 वर्षका थिए। कुन दिन परेको थियो त्यो दिन भन्दा वैशाख शुक्ल पूर्णिमाकै दिन परेको थियो। भनेको उनी 29 वर्षमा सम्पूर्ण कुरा त्यागेर राज दरबार त्यागेर हिँडे। त्यसपछि भारतको बोधगयामा तपस्या गरे 6 वर्ष। अन्ततः 35 वर्ष उमेरमा बल्ल भयो, जसलाई बोधिसत्व पनि भनिन्छ। र बोधिसत्वको अर्थ के हो होला भन्नुलाई भन्दा साक्षात ईश्वरलाई देख्नु अथवा भेट्नुलाई भन्छ बोधिसत्व है। 35 वर्ष उमेरमा बल्ल उनलाई ज्ञान प्राप्त भयो है। र यसलाई के पनि भनिन्छ भन्दा 4 आर्यसत्यहरू पनि भनिन्छ है। र बुद्ध धर्ममा बुद्ध दर्शनमा बुद्धले प्राप्त गरेको जुन ज्ञान थियो नि 35 वर्ष उमेरमा त्यो सुजाता नाम गरेको युवतीले दिएको खिर खाएको मध्यरातमा जुन प्राप्त गरेको ज्ञानलाई 4 आर्यसत्य पनि भनिन्छ। अब हामीलाई सोध्न सक्छ अधिकृत लेभल अथवा इन्सपेक्टर अथवा क्याडेट भनौँ अथवा ब्याङ्क सेक्टर अथवा निजामती सेवाको जुन पनि परीक्षा पनि सोध्न सक्छ बुद्धले प्राप्त गरेका 4 आर्यसत्य के हुन् त? नम्बर 1 मा संसार दुःख छ, संसार दुःख छ नि त। नम्बर 2 मा दुःखको कारण छ। नम्बर 3 मा दुःखबाट मुक्ति पाउन सकिन्छ। नम्बर 4 मा मुक्तिको उपाय छ। त्यत्रो 6 वर्ष उनले तपस्या गरे तर प्राप्त गरेको ज्ञान भनेको यी जम्मा 4 वटा हुन्, जसलाई 4 आर्यसत्यहरू पनि भनिन्छ। मैले के भने बुद्धले प्राप्त गरेको खास ज्ञान 4 के हुन्? नम्बर 1 मा संसार दुःख छ। यो दुःख भएर त यतिखेर तपाईँ हामी म अहिले पढाउने कोसिस गर्छु, तपाईँ सुन्दै हुनुहुन्छ होइन। आफूलाई अब्बल बनाउनको लागि तपाईँहरू ज्ञान प्राप्त गर्नको लागि यसरी होइन बसिरहनु भएको छ कति समयको बावजुद पनि, अथवा कति कुरालाई उनी गरेर होइन सेक्रिफाइस गरेर भनौँ न एक खालको
त्यसो हुनाले संसार दुःख छ नम्बर 1, नम्बर 2 मा दुःखको कारण छ है, नम्बर 3 मा के हो दुःखबाट मुक्ति पाउन सकिन्छ, नम्बर 4 मा मुक्तिको उपाय छ। यसलाई के भन्छ 4 आर्य। यसरी ज्ञान प्राप्त गरिसकेपछि उनले आफूले ज्ञान प्राप्त गरिसकेपछि आफूले जानेको ज्ञानलाई चाहिँ उनले अब त्यसपछि के गर्न थाले उपदेश दिन थाले अथवा प्रवचन दिन थाले। एउटा जानकारी रहोस्, धेरै कुराहरू महत्त्वपूर्ण कुराहरू जानिसकेपछि धेरै व्यक्तिको समक्ष जुन कुरा चाहिँ दर्शन दिइन्छ ज्ञान बाँडिन्छ त्यसलाई भन्छ प्रवचन। स्ववचन भनेको आफैद्वारा अरूले जानेको कुरा है अरू समक्ष प्रस्तुत गर्ने ज्ञानलाई के भन्छ प्रवचन। सरी प्रवचन दिन थाले कसले भन्दा बुद्धले। र अब हामीले सोध्न सक्छ उनले कुन भाषामा प्रवचन दिन्थे भन्दा पाली भाषामा। उनले कुन भाषामा प्रवचन दिन्थे पाली भाषामा है। र तपाईँलाई लाग्न सक्छ यो पाली भाषा भने के हो भन्दा यो तराईमा बोलिने र यो पाली भाषा भने साँच्चै भन्दा अवधी भाषा भन्दा पनि हुन्छ। र अवधी भाषा भनेको यो भोजपुरी र तपाईँको मैथिली भाषालाई एकै ठाउँ मिसा भने कन्फ्युजन हुन्छ, त्यही भाषामा अवधि हो। साँच्चै भन्ने हो भने अवधि र पाली भाषामा खासै त्यस्तो तात्विक फरक छैन है। यसरी पाली भाषामा उनले उपदेश दिन थाले। र अब हामीलाई प्रश्न सोध्न सक्छ बुद्धले दिएको उपदेशलाई के भनिन्छ भनेर सोध्न सक्छ। यसरी उनले पाली भाषामा उपदेश दिन्थे र बुद्धले दिएको उपदेशलाई भनिन्छ धर्म चक्र प्रवर्तन। बुद्धले दिएको उपदेशलाई के भनिन्छ धर्म चक्र प्रवर्तन। र उनले कुन भाषामा उपदेश दिन्थे पाली भाषामा। र हामीलाई यो पनि प्रश्न सोध्न सक्छ र बुद्धले पहिलो पटक उपदेश दिएको स्थानको नाम के हो। बुद्धले पहिलो पटक उपदेश दिएको स्थानको नाम हो सारनाथ, जुन भारतको बनारसबाट केही भनौँ न पर पर्दछ। र सारनाथमा चाहिँ पहिलो पटक बुद्धले उपदेश दिए। र बुद्धको उपदेश सुन्ने विश्वको पहिलो व्यक्ति अथवा उनको पहिलो चेलो हो कौडन्य है। मैले यहाँलाई जानकारी गराएँ 35 वर्षको उमेरमा बुद्धले सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे। र उनले कुन भाषामा उपदेश दिन्थे भन्दा पाली भाषामा। पहिलो पटक उनले उपदेश दिएको स्थानको नाम हो सारनाथ र उनको उपदेश सुन्ने पहिलो व्यक्ति हो कौडन्य। र उनी कुन भाषा दिन्थे उपदेश भन्दा पाली भाषामा। र उनको उपदेश अथवा प्रवचनलाई के भनिन्छ धर्म चक्र प्रवर्तन है। र म एउटा जानकारी गराउँछु सिद्धार्थ गौतम बुद्ध हुनुभन्दा अगाडिको अवस्थालाई के भनिन्छ भनेर हामीलाई सोध्न पनि सक्छ। त्यसलाई भन्छ दीपङ्कर। यसरी सिद्धार्थ गौतम बुद्ध हुनुभन्दा अगाडि अथवा 35 वर्ष अगाडिको जुन पनि उनको अवस्था छ त्यसलाई भन्छ दीपङ्कर। र उनले पहिलो पटक ज्ञान बाँडेको अथवा प्रवचन दिएको स्थानको नाम के रहेछ भन्दा सारनाथ। र एउटा जानकारी होस् त्यतिखेर उनको बाबु भन्दा राजा शुद्धोधन चाहिँ 92 वर्षको वृद्धावस्था थिए। र राजा शुद्धोधनले आफ्नो छोरो राजकुमार सिद्धार्थ बुद्ध भइसक्यो भनेर थाहा पाइसकेपछि उनले आफ्नो राज्यमा ल्याउन अथवा तिलौरको राज्यमा ल्याउन निकै प्रयत्न गरे है। तर बल्ल उनी आउन राजी त भए तर राजदरबारमा होइन कुनै एउटा स्थानमा। अब हामीलाई प्रश्न सोध्न सक्छ बुद्ध र उनको बाबु पहिलो पटक भेट भएको स्थानको नाम के हो भनेर सोध्न सक्छ। र यसको उत्तर हो कुदान। भनेको बुद्ध र उनको बाबु राजा शुद्धोधन पहिलो पटक भेट भएको स्थानको नाम के रहेछ कुदान। यो कुदानलाई अहिले निग्रोह पनि भनिन्छ, जुन लुम्बिनीबाट 5 किलोमिटर दक्षिण वा यो कपिलवस्तु यो जिल्लामा पर्दछ हाल। र मैले भने सिद्धार्थ गौतम बुद्ध हुँदाखेरि उनको बाबु चाहिँ 92 वर्षको वृद्धावस्थामा थिए। अनि राजा शुद्धोधनले आफ्नो छोरा राजकुमार बुद्ध भइसक्यो भने राम्ररी थाहा पाइसकेका थिए र आफ्नो राज्यमा दरबारमा ल्याउन निकै कोसिस गरे तर सकेनन्। र नभए पनि उनी चाहिँ अब त सम्पूर्ण कुरा त्यागेर बाबु आमा पति आफ्नो पत्नी होइन छोरा सम्पूर्ण कुरा त्यागिसकेको मान्छे आउने कुरा त भएन। तर आउन त आए तर कहाँ आए भन्दा कुदान भन्ने ठाउँ आए जुन अहिले निग्रोह भनिन्छ त्यसरी आए। र यसरी बुद्ध र उनका बाबु राजा शुद्धोधन पहिलो पटक भेट भएको स्थानको नाम के रहेछ कुदान अथवा निग्रोह। आइसकेपछि अब राजा शुद्धोधन त हतरपत्त आफ्नो छोरालाई भेट्न त गएनन् है। र उनलाई भेट्न जाने हतरपत्त एकदमै झम्टेर भेट्न जाने पहिलो व्यक्ति चाहिँ को हुन् राज परिवारको सदस्य चाहिँ उनलाई हुर्काउने बढाउने उनकै सानियामा अथवा मतवारी दीक्षामा पनि भन्छन् प्रजापति गौतमी भनेको बुद्धलाई पहिलो पटक भेट्ने अथवा कुदानमा भेट्ने अथवा निग्रोहमा भेट्ने पहिलो राज परिवारको सदस्य चाहिँ को हुन् भन्दा चाहिँ उनलाई पालन पोषण गर्ने उनकै सानियामा प्रजापति गौतमी। र जानकारी रहोस् यो संसारमा भिक्षुणी बन्ने पहिलो महिला नै हुन् को हुन् भन्दा चाहिँ प्रजापति गौतमी। र दोस्रो भिक्षुणी बन्ने महिला चाहिँ को हुन् भन्दा उनकै पत्नी गोपा अथवा यशोधरा है। पहिला उनको खास नाम चाहिँ गोपा हो
गोपा चाहिँ आफ्नो पतिलाई भेटेर भिक्षुणी भइसकेपछि उनको नाम के राखियो भन्दा यशोधरा, र बुद्ध दर्शनमा यशोधराको अर्थ हुन्छ धनको देवी लक्ष्मी है। भनेको यसरी सिद्धार्थ गौतम 29 वर्ष उमेरमा घर छाडेका र 6 वर्षसम्म उनले बोधगयामा तपस्या गरे र 35 वर्षको उमेरमा वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ बुद्धत्व प्राप्त गरे। पहिलोचोटि उपदेश दिएको ठाउँको नाम चाहिँ सारनाथ। त्यसपछि उनी फेरि कपिलवस्तु राज्यको कुदान भन्ने ठाउँमा आए र उनलाई भेट्ने पहिलो राजपरिवारको सदस्य चाहिँ उनलाई हुर्काउने बढाउने उनकै सानीमा प्रजाति गौतमी है, र दोस्रो भिक्षुणी बन्ने चाहिँ उनकै पत्नी गोपा अथवा यशोधरा। मैले भने गोपा चाहिँ उनको पत्नीको वास्तविक नाम हो र भिक्षुणी भइसकेपछि चाहिँ गोपालाई नाम परिवर्तन गरेर यशोधरा राखियो र यशोधराको अर्थ के हो भन्दा मैले भने धनको देवी लक्ष्मी है। यसरी उनले जिन्दगी रहेसम्म 45 वर्षसम्म भगवान गौतम बुद्धले चाहिँ तपाईँको विभिन्न ठाउँमा यो प्रवचन अथवा अर्थी उपदेश दिँदै हिँडे है। शान्तिको दूतको रूपमा पनि चिनिन्छ। र एउटा जानकारी होस्, संसारमा सबैभन्दा धेरै मूर्ति कसको छ भने बुद्धको छन्। बुद्धलाई द लाइट अफ एसिया पनि भनिन्छ। 45 वर्षसम्म भारतको विभिन्न स्थानमा चाहिँ उपदेश दिँदै हिँडे र त्यही क्रममा उनी चाहिँ ईसा पूर्व 483 अथवा 80 वर्षको बुढेली अवस्थामा उनी यो काठमाडौँ उपत्यकामा पनि आएका थिए। त्यतिखेर नेपालका राजा चाहिँ 7औं किराँती राजा जितेरस थिए। अब हामीलाई यही प्रसङ्गमा हामीलाई प्रश्न सोध्न सक्छ, भगवान गौतम बुद्ध काठमाडौँको उपत्यकामा कहिले आएका थिए र त्यतिखेर नेपालका राजा को थिए भन्दा भगवान गौतम बुद्ध 80 वर्षको बुढ्यौली अवस्थामा ईसा पूर्व 483 काठमाडौँ उपत्यकामा आएका थिए र त्यतिखेर नेपालका राजा को थिए भन्दा 7औं किराँती राजा जितेदास थिए है। र त्यसपछि भगवान गौतम बुद्ध नेपालमा आएर काठमाडौँ उपत्यकामा आए र केही समय यहाँ बसे र बसिसकेपछि उनी फेरि यो उपदेश दिने क्रममा उनी फेरि भारततिर नै फर्किए है। उपदेश दिने क्रममा उनी फेरि भारततिर नै फर्के र यही प्रसङ्गमा एउटा जानकारी गराउँछु। भगवान गौतम बुद्ध ईसा पूर्व 483 अथवा 80 वर्षको बुढेली अवस्थामा यहाँ आएका थिए र यहाँ आइसकेपछि यहाँका राजा को थिए 7औं किराँती राजा जितेदास थिए। भनिन्छ उनले नेपालमा चाहिँ 1350 जनालाई आफ्नो शिष्य बनाएका थिए है। यहाँ नेपालमा 1350 जनालाई शिष्य बनाएका थिए। त्यसपछि उपदेश दिने क्रम उनी फेरि भारततिर नै फर्के र उनको जिन्दगीमा उपदेश दिएको अन्तिम स्थान भयो वैशाली है। वैशाली भनेको यो भारतको बिहार राज्यमा पर्छ। वैशालीमा उपदेश दिए र वैशालीमा उपदेश दिइसकेपछि उनी फेरि उपदेश दिने क्रममा उनी कहाँ गए भन्दा यो बनारसको उत्तर पूर्व केही नजिक स्थान जुन कुशीनगर भन्छ, कुशीनगरमा उपदेश दिन गए र कुशीनगरमा उपदेश दिनुभन्दा अगाडि त्यहाँ एकजना लुहार भन्ने भनौँ न, अब लुहार भन्ने भनेको यो फलामको काम गर्ने, अझै भन्नै पर्दा कामी वर्गको एकजना व्यक्ति चाहिँ बुद्धको असाध्यै अनुयायी थिए। उनले जसरी पनि मेरो घरमा खाना खानु भनेर उनले जिकिर गरे। अन्ततः हुन्छ नि भन्ठानेर बुद्ध त्यो लुहारको घरमा गए र संयोगवश त्यो लुहारको कस्तो परेको रहेछ भन्नेलाई भने घरमा पकाउने चामल त भएको तर यो तरकारी अथवा तरकारी केही पनि नभएको है। त्यसपछि तुरुन्त अन्ततः च्याउ भेटाए। त्यसपछि खाना पकाइसकेपछि च्याउको तरकारी पनि बनाए तर अन्ततः त्यो च्याउ चाहिँ एकदमै विषालु पोइजनस परेछ र त्यही च्याउको कारणले गर्दा चाहिँ बुद्धको निधन भएको मानिन्छ। हुन त कसैले यो सुँगुरको मासु खाएर यो फुड पोइजन भएको पनि भनिन्छ तर धेरै यो बुद्ध सम्बन्धी जानकारी राख्ने जानकारी के भन्छन् भने त्यही लुहारले चाहिँ वनमा गएर ल्याएको जुन च्याउ विषालु च्याउको तरकारी खाँदा निधन भएको मानिन्छ। अथवा बुद्धको निधन कहिले भयो भन्दा ईसा पूर्व 483 वैशाख शुक्ल पूर्णिमाको दिन मङ्गलबारको दिन चाहिँ भयो। अब कतिपयलाई यहाँ चाहिँ लाग्न सक्छ उनको जन्म चाहिँ ईसा पूर्व 563 अब निधन चाहिँ 483 कसरी हुन सक्छ भनेको यो चाहिँ ईसा पूर्व भनेको यो घट्दै जान्छ हैन। यो भनेको ईसा पूर्व भनेको जेष्ठकाल जन्मेको यति वर्ष अगाडि भनेको उनको जन्म भनेको ईसा पूर्व 563 जन्म चाहिँ 563 बाट 562 61 हुँदै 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 चाहिँ ईसा पूर्व 483 अथवा 80 वर्षको बुढ्यौली अवस्थामा चाहिँ कुशीनगरमा भगवान गौतम बुद्धको निधन भयो। यसरी उनको निधन भएको दिन चाहिँ वैशाख शुक्ल पूर्णिमाकै दिन परेको थियो। अहिले मैले भने जन्म र मरण एउटै तिथि हो। बार चाहिँ मङ्गलबार थियो र उनको निधनलाई के भनिन्छ भन्दा महापरिनिर्वाण
अब हामीलाई प्रश्न सक्न सक्छ बुद्धको निधनलाई के भन्छ महापरिनिर्वाण महापरिनिर्वाण भनेको संसार एकदम ठुलो व्यक्ति यो संसारबाट विद्यालय भन्ने अर्थ लाग्छ र उनी मर्नुभन्दा अगाडि उनले बोलेको एउटा वाक्य हो अप्पोदिप भव अब हामीलाई सोध्न सक्छ व्हाट इज द लास्ट सेन्टेन्स अफ बुद्ध बुद्धले बोलेको अन्तिम वाक्य हो अप्पोदिप भव अप भव भन्नेको अर्थ हो आफ्नो प्रकाश आफै बन तिमी आफै उज्यालो बन अरूले तिम्रो उज्यालो ताप्छन् अथवा तिम्रो आफ्नो खुट्टामा आफै उभियो त्यसपछि बल्ल तिमी समाजको राम्रो नागरिक हुन्छौ भन्ने लाग्छ र बुद्धले बोलेको हुन त याद थिए त्यसैले मर्ने बेलामा चाहिँ संस्कृत वाक्य अप्पोदिप भव भनेर निधन भएका थिए को भन्दा चाहिँ भगवान गौतम बुद्ध गौतम बुद्धको निधन कहिले भयो 483 कहाँ भयो जलाइयो है र हामीलाई प्रश्न सध्न सक्छ उनलाई जलाइसकेपछि उनी सँगसँगै एकजना भिक्षु चितामा जलेर मरेको थियो जसको नाम हो सुभद्रा है बुद्ध सँगसँगै चितामा जलेर मरेको भिक्षुको नामको के रहेछ लाई दागबत्ती दिने व्यक्ति को थिए भन्दा महाकश्यप र महाकश्यप भन्ने व्यक्ति थिए र यति हुँदा हुँदै पनि बुद्धको सबैभन्दा एकदमै आनन्द थियो है बुद्धसँग चितामा जलेर मरे बुद्धलाई दागबत्ती दिने व्यक्ति को थिए भन्दा महाकश्यप थिए र यसरी बुद्धको निधन भएको हो र बुद्धको निधन भइसकेपछि बुद्ध चाहिँ 32 वर्षले युक्त थिए बुद्धको निधन भइसकेपछि बुद्धको सम्पूर्ण कुरा जल तर एक वस्तु जान्न तपाईँको दाँत र बुद्धको रियल दाँत अहिले पनि श्रीलङ्काको केन्डी सहरमा छ र श्रीलङ्काको केन्डी सहरमा त्यो बुद्धको दाँतको मन्दिर बनाएको छ जसलाई टेम्पल टुथ नामले पनि चिनिन्छ टेम्पल भनेको मन्दिर टुथ भनेको दाँत है दाँतको मन्दिरलाई टेम्पल टुथ भनिन्छ अहिले पनि बुद्धको रियल दाँत चाहिँ कहाँ छ भन्दा श्रीलङ्काको पनि सोध्न सक्छ म यहाँलाई जानकारी गराउँछु बुद्ध जत्तिकै दुईजना चेलोहरू थिए है जसको नाम हो एउटा सारीपुत्र एउटा मौदगल्यान है तपाईले संसारमा सबभन्दा धेरै मूर्ति नै बुद्धको रहेछ यदि बुद्धसँग दुईवटा सँगै मूर्ति पाउनुहुन्छ भने दाहिनेपट्टिको साइडमा बस्ने चाहिँ सारीपुत्र बुद्धले जत्तिकै ज्ञानमा पारखी थिए र अर्को मौदगल्यान भनेको चाहिँ यो अलौकिक थिए भूत भविष्य जान्न सक्ने है दुईजना बुद्ध जत्तिकै असाध्य ज्ञानी भिक्षुहरू उनको चेलोहरू चाहिँ सारीपुत्र मौदगल्यान उनको सबैभन्दा प्रिय चेलो चाहिँ आनन्द र उनलाई असाध्यै माया गर्ने चेलो भने सुभद्रा र बुद्धलाई दागबत्ती दिने चेलो चाहिँ महाकश्यप एउटा जानकारी होस् बुद्धले लगाउने लुगालाई के भनिन्छ भन्दा चिबर है चिबर भनेको जुन गेरु वस्त्रको हुन्छ जुन अहिले जुन बुद्ध मार्गीहरूले लगाउने जुन लुगा छ त्यसलाई चाहिँ चिबर भनिन्छ र बुद्धसँग चिबर साट्ने भिक्षु को थिए भनेर सोध्यो भने महाकश्यप बुद्धले एकपटक मात्रै लुगा साटेका थिए त्यो कोसँग भन्दा महाकश्यपसँग र बुद्ध मरिसकेपछि बुद्धको तस्बिर अंकित गरेर मुद्रा निकाल्ने विश्वका एकमात्र देश कुन हो भनेर सोध्यो भने त्यो चाहिँ हो सिङ्गापुर बुद्ध मरिसकेपछि बुद्धको तस्बिर अंकित गरेर मुद्रा निकाल्ने देश एकमात्र देश हो सिङ्गापुर र बुद्ध जहाँ बसे अथवा बुद्ध बस्ने स्थानलाई के भन्छ गन्धकुटी बुद्ध बस्ने स्थानलाई के भन्छ गन्धकुटी र बुद्धलाई मार्न खोज्ने भिक्षुको भन्दा चाहिँ तपाईको अघि मैले भने बुद्धले लगाउने लुगालाई के भन्छ चिबर भनिन्छ बुद्धलाई दागबत्ती दिने चाहिँ महाकश्यप हैन र बुद्धसँग चिबर साट्ने भिक्षु महाकश्यप र बुद्धलाई मार्न खोज्ने भिक्षुको भन्दा देवदत्त उनकै तपाईको काकाको छोरा पनि भनिन्छ मामाको छोरा पनि भनिन्छ तपाईलाई जानकारी रहोस् यो जुन देवदत्तले चाहिँ बाणले हानेर हाँस मारेको थियो त्यही हाँस चाहिँ बुद्धले बचाएको थिए त्यही कुराको निउले गर्दा सानैदेखि दुश्मनी थिए र अन्ततः
पछि उनी भिक्षु त बने तर चाहिँ बुद्धभन्दा पनि ठुलो हुन खोज्ने कारण जनाउँदै उनी बुद्धलाई मार्न खोजेको थिए अथवा बुद्धलाई मार्न खोज्ने भिक्षु कुन हो सुभद्रा र बुद्धसँग सम्बन्धी पन्छी कुन हो सारस अथवा बुद्धको ज्ञान सुन्ने एकमात्र पन्छी कुन हो सारस। यो सारस भनेको संसारकै दुर्लभ पन्छीभित्र पर्छ। नेपालमा चाहिँ तपाईँको यो कपिलवस्तुको जाकिरा तालमा मात्रै पाइन्छ होइन, भने कपिलवस्तु जिल्लामा मात्रै पाइन्छ र उड्ने चरामध्ये सबैभन्दा अग्लो चरा पनि हो। र सारसको बारेमा एउटा जानकारी गरौँ, यो उठी उठी निदाउन पनि सक्छ र संसारको सबैभन्दा उड्ने चरामध्येमा अग्लो चरा पनि हो। र यसको एउटा अद्भुत एउटा रोचक के पक्ष छ भने यसको भालीपोथी जो कोही मरे पनि एक हप्तापछि भाली मरे पनि पोथी एक हप्तापछि मर्थे झक्राउँदै जाँदै र तपाईँको पोथी पनि भाली मरेको एक हप्तापछि मर्छ। यस्तो खालको उनीहरूको माया प्रेम हुन्छ। र बुद्धसँग सम्बन्धी पन्छी चाहिँ कुन हो सारस हो। र बुद्ध धर्म सम्बन्धी जानकारी गराउँदाखेरि विश्व बौद्ध महासङ्घ कहाँ रहेछ भन्दा थाइल्यान्डको ब्याङ्ककमा रहेको छ। र संसारमा राष्ट्रिय धर्म बौद्ध भएका देशहरू चाहिँ भुटान, कम्बोडिया र थाइल्यान्ड हुन्। र विश्वमा अनिवार्य भिक्षु बन्नुपर्ने देश चाहिँ कम्बोडिया हो है, जानकारी होस्। बुद्ध सम्बन्धी तपाईँ यो कुराहरू सोध्न सक्छन्। र यसै प्रसङ्गमा म तपाईँलाई जानकारी गराउँछु। अब हामीलाई यो पनि प्रश्न सोध्न सक्छ, बौद्ध धर्मको 4 धामहरू के हुन् भनेर सोध्न सक्छ। यो चाहिँ लुम्बिनी 1, 2 बोधगया, 3 सारनाथ, 4 चाहिँ कुशीनगर। बुद्ध धर्मको 4 धाम भन्नाले कुन कुन स्थानले बुझाउँछ? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। लुम्बिनी भनेको जन्मेको स्थान, बोधगया भनेको ज्ञान प्राप्त गरेको स्थान, सारनाथ भनेको पहिलोपटक उपदेश दिएको स्थान, कुशीनगर भनेको मरण भएको निधन भएको स्थान है। अब यो 4 धाम पछि अन्य महत्त्वपूर्ण धाम चाहिँलाई बिहार भनिन्छ है। र संसारका प्रसिद्ध बिहारको कुरा गर्नुपर्दा तक्षशिला बिहार पाकिस्तानमा पर्दछ है। तक्षशिला बिहार पाकिस्तानमा पर्दछ। विक्रमशिला बिहार भारतमा पर्दछ। ताम्रशिला बिहार श्रीलङ्कामा पर्दछ। स्वर्णशिला बिहार थाइल्यान्डमा पर्छ। यो सुनै सुनको छ। म थाइल्यान्डमा धेरै बसे पनि त्यहाँ पुग्न चाहिँ पाइनँ र फेरि गएँ भने चाहिँ म यो स्वर्णशिला बिहार जाने पनि मेरो इच्छा छ, किनभने यो सुनै सुनको बिहार हो। र त्रिपिटक बिहार तिब्बतमा पर्छ र स्वयम्भू बिहार काठमाडौँमा पर्छ। संसारमा यो महत्त्वपूर्ण बिहारहरू मैले भने तक्षशिला बिहार पाकिस्तान, विक्रमशिला बिहार भारत, ताम्रशिला बिहार श्रीलङ्का, स्वर्णशिला बिहार थाइल्यान्ड, त्रिपिटक बिहार तिब्बत र स्वयम्भू बिहार काठमाडौँ है। र अर्को एउटा बिहार पनि छ नेपालमा र त्यो चाहिँ हो त्यो चाहिँ के हो तपाईँको काँक्री बिहार भन्ने सुन्नुभयो होला। यो सुर्खेत जिल्लामा पर्छ, लाट्री कोइली यो सायद गापारीमा पर्ला। र नेपालको काँक्री बिहारलाई नेपालको दोस्रो लुम्बिनी भनेर चिनिन्छ। सायद यहाँलाई लोकसेवाले यो प्रश्न पनि सोध्न सक्छ, विच प्लेस नोन एज सेकेन्ड लुम्बिनी इन नेपाल भन्यो भने यसको उत्तर के हुन्छ? काँक्री बिहार। नेपालको दोस्रो लुम्बिनी भन्नाले चाहिँ यो सुर्खेतको काँक्री बिहारलाई भनिन्छ। यो मन्दिर बनाएर निर्माण भइसक्यो केही समय मात्र भएको छ। यो शिखर शैलीमा बनाएको छ। यो सुर्खेतमा पर्दछ। र बौद्ध धर्मको मुख्य धार्मिक ग्रन्थलाई के भनिन्छ? त्रिपिटक भनिन्छ। त्रिपिटक भनेको 3वटा पिटक भन्ने बुझिन्छ। ती पिटक कुन कुन हुन् भन्दा सुक्ति पिटक, अभिधम्म पिटक र विनय पिटक है। त्रिपिटक भन्दा कुन कुन पिटक पर्छ भन्दा सुक्ति पिटक। सुक्ति पिटक भनेको बुद्धले दिएका उपदेशहरूको सङ्ग्रह नै वास्तवमा सुक्ति पिटक हो। र विनय पिटक भनेको भिक्षुले मान्नुपर्ने नियमहरू जुन उल्लेख गरिएको ग्रन्थ हो त्यसलाई भनिन्छ विनय पिटक। र भिक्षुले 227वटा नियम पालन गर्नुपर्छ भने भिक्षुनीले 221वटा नियम पालन गर्नुपर्छ। र अभिधम्म पिटक भनेको बुद्ध धर्मको चुरो कुरोको ग्रन्थ नै वास्तवमा अभिधम्म पिटक हो। यसरी 3वटा पिटकलाई एकै ठाउँ राखेपछि के हुन्छ? त्रिपिटक भनिन्छ। र संसारमा त्रिपिटक पहिलो पटक प्रकाशित भएको देश चाहिँ तपाईँको श्रीलङ्का हो। र बुद्धको समयकालमा नेपाल भारतमा भन्दा पनि श्रीलङ्कामा एकदम बुद्ध धर्मको वर्चस्व थियो, एकदमै चर्चा परिचय थियो। त्यसै हुनाले संसारमा पहिलो त्रिपिटक प्रकाशित भएको मुलुकै श्रीलङ्का हो। त्यसपछि नेपाल भारत आदि इत्यादिमा अहिले त नेपाली भाषामा पनि यो पहिला पाली भाषामा थियो, नेपाली भाषामा पनि यो प्रकाशित भएको छ। र त्रिपिटक भनेको बुद्ध धर्मको प्रसिद्ध धार्मिक ग्रन्थ। र यो त्रिपिटक चाहिँ बुद्धको समयकालमा नै प्रकाशित भएको पुस्तक। बुद्ध मरिसकेपछि एउटा महत्त्वपूर्ण पुस्तक पनि निस्किएको थियो जसको नाम हो मूल सर्वास्ति विनय। अब हामीले प्रश्न सोध्न सक्छ, बुद्धको निधन भइसकेपछि निस्केको महत्त्वपूर्ण पुस्तकको नाम के हो भनेर सोध्यो भने के रहेछ? मूल सर्वास्ति विनय है। यो मूल सर्वास्ति विनयलाई चाहिँ
बुद्ध धर्ममा चौथो पिटक उपनामले पनि चिनिन्छ। भनेको मतलब यो त्रिपिटक जतिकै उत्तिकै महत्त्वपूर्ण छ भन्ने अर्थ लाग्छ है। मैले भने बुद्ध धर्मको अथवालाई के भनिन्छ, आजको विज्ञानको धर्म पनि भनिन्छ, आजको वैज्ञानिक धर्म पनि भनिन्छ। बुद्ध धर्मको मूल धार्मिक ग्रन्थ भने के रहेछ? त्रिपिटक। त्रिपिटकमा 3वटा पिटक पर्छन्। कुन कुन पिटक? सुक्ति पिटक। सुक्ति पिटकमा के छ? बुद्धले दिएका उपदेशहरू छन्। विनय पिटक के छ? भिक्षुणले मान्नुपर्ने नियमहरू, जस्तो भिक्षुले 227वटा नियम पालन गर्नुपर्छ भने भिक्षुणले 231वटा नियम पालन गर्नुपर्छ। र अर्को अभिधम्म पिटक भनेको चाहिँ बौद्ध धर्मको जुन सार तत्त्व नै त्यसमा रहेको छ। र यो चाहिँ बुद्धको समयकालमा नै प्रकाशित भएको पुस्तक अथवा ग्रन्थ हो त्रिपिटक। तर बुद्ध मरिसकेपछि बाँकी रहेका महत्त्वपूर्ण कुराहरूलाई समेटेर अथवा समेत गरेर निस्किएको पुस्तकको नाम के? मूल सर्वास्ति विनय। अर्थात् बुद्धको निधन भइसकेपछि निस्केको महत्त्वपूर्ण ग्रन्थको नाम के हो? मूल सर्वास्ति विनय। र यसै प्रसङ्गमा म एउटा कुरा यहाँलाई भनेर म बिट मार्न चाहन्छु बुद्ध सम्बन्धी। अहिले पनि तपाईँको विश्वमा झन्डै झन्डै टेन्टेटिभली 200वटा देशहरू छन् है। संयुक्त राष्ट्र सङ्घको अनुसार चाहिँ 193वटा देश हो। अन्तिम कान्छो राष्ट्र चाहिँ दक्षिणी सुडान हो। तर कतिपय देशहरू स्वतन्त्र पनि भएका छन्। त्यसो हुनाले 215 जति देशहरू छन् के है। र अधिकांश विश्वका अधिकांश 50% भन्दा बढी देशमा अहिले पनि बुद्ध वाज बर्न इन इन्डिया भनेर लेखेको छ। इभन अरू त अमेरिका अथवा दक्षिण कोरिया आदि इत्यादि नेपालसँग अति चिरपरि हुँदा पनि यस्तो कुरा लेखेको थियो। अब यो किन यस्तो हुन गयो त भन्ने सन्दर्भमा यहाँलाई जानकारी गराउँछु। यो बुद्ध सम्बन्धी सबैभन्दा पहिला तपाईँको रिसर्च अथवा शोध अनुसन्धान गर्ने चाहिँ भारतको देवालय मित्र है। देवालय मित्रले चाहिँ 1962मा चाहिँ यो बुद्ध सम्बन्धी चाहिँ उनले शोध अनुसन्धान गरेकी थिइन्। र उनले आफ्नो एउटा के धारणा बनाइन् भने बुद्धको तपाईँको दरबारको नाम चाहिँ तिलहरुकोट दरबार अथवा कपिलवस्तु। कपिलवस्तु भन्ने राज्य चाहिँ आधा नेपालमा आधा इन्डियामा पर्थ्यो, अझ बढी चाहिँ इन्डिया पर्थ्यो भन्ने सन्दर्भमा चाहिँ उनले चाहिँ आफ्नो थेसिसमा अथवा रिसर्च पेपरमा बुद्ध वाज बर्न इन इन्डिया भनेर लेखेको। त्यहीलाई नै अख्तियार गरेर अधिकांश देशहरूले अहिले पनि बुद्ध वाज बर्न इन इन्डिया भनेर लेखेको छ। तर त्यो बिल्कुल त्यो गलत हो। र यो बुद्धको जन्म लुम्बिनी भयो हो भन्ने विषयमा उक्काउने अथवा उठान गर्ने पहिलो व्यक्ति चाहिँ तपाईँको पाल्पाको बडा हाकिम खड्का शमशेर है। उनले चाहिँ सन् 1896मा यो जर्मनीको डाक्टर फ्युहरलाई ल्याएर बुद्धको जन्म चाहिँ लुम्बिनी हो भनेर फ्युहर ल्याएर त्यहाँ चाहिँ एकदम अहिलेको लुम्बिनीको जुन ठाउँ छ त्यहाँ चाहिँ एकदमै जङ्गलहरू थियो होइन, झाडीहरू थियो। त्यसलाई चाहिँ अब तपाईँको फाँडेर उनी गरेर है त्यो मायादेवी भन्नेको जुन अहिलेको मन्दिर छ त्यहाँ चाहिँ पहिलाको भोग पनि बलि पनि चढाइन्थ्यो। त्यसरी डाक्टर फ्युहरले चाहिँ सन् 1896मा बुद्धको जन्म चाहिँ यही लुम्बिनीमै भएको हो भनेर ठहर्याएपछि बल्ल अरूले पनि परिचासो लिन थाले। र कहाँ हो त बुद्धको जन्मस्थल भनेर हेर्ने निकाय भनेको संयुक्त राष्ट्र सङ्घको युनेस्को हो। अन्ततः 4-5 वर्ष लाएर यो अक्सफोर्ड विश्वविद्यालय लगायत यो युनेस्कोका एकदमै पुरातत्त्वविदहरू लाएर बुद्धको जन्म यो हो कि होइन भनेर 5-7 वर्ष तपाईँको शोध अनुसन्धान गरिसकेपछि बल्ल बुद्धको जन्म चाहिँ लुम्बिनी हो भने ठहराएर अन्ततः 22 मे 2015मा तपाईँ युनेस्को गेटमा बुद्ध वाज बर्न इन नेपाल भनेर नेपालको झन्डा बुद्धको तस्बिर राखेको छ। र यसो हुनाले र अब चाहिँ युनेस्कोले नै आफ्नो गेटमा नै बुद्धको जन्म चाहिँ नेपालमा भएको भनेर 22 मे 2015 राखिसकेपछि चाहिँ अब इन्द्रबाबु चन्द्रले जसले जे भने पनि वास्तवमा बुद्धको जन्म चाहिँ नेपालको लुम्बिनी हो, यसमा कुनै दुई मत छैन है। यसलाई हामीले यहाँ त्यहाँ भनेर खोज अनुसन्धान नक्कली हुनसक्छ। यसमा चाहिँ अब भारतले पनि स्वीकारिसक्यो। र साँच्चै भन्यो भने बुद्धको जन्म नेपालमै भएको हो, लुम्बिनी भएको हो भन्नेको सबैभन्दा ठोस आधार चाहिँ ईसा पूर्व 249मा भारतको मगधको चक्रवर्ती राजा सम्राट अशोक नेपालमा आएका थिए। नेपाल आइसकेपछि बुद्धको जन्म यहीँ हो भनेर जुन अशोक स्तम्भमा पाली भाषामा बकाइदा लेखेको छ त्यो नै सबभन्दा ठोस आधार हो। यो बुद्धको जन्म इन्डियामा जन्म जिकिर गर्ने नेपाल हो, के अरे इन्डिया हो। इन्डियाको महत्त्वपूर्ण व्यक्ति राजाले पनि त्यसो भनिसकेपछि साँच्चै भन्ने हो भने यो बुद्ध जन्मिएको लुम्बिनी हो भनेको सबैभन्दा ठोस आधार नै त्यो जुन सम्राट अशोकले बनाएको अशोक स्तम्भमा पाली भाषामा बकाइदा लेखेको छ। त्यसो हुनाले बुद्धको जन्म चाहिँ लुम्बिनीमै भएको हो। र यो मैले भनेको अशोक स्तम्भले नै प्रस्ट्याउँछ र युनेस्कोले पनि यसलाई दोहोऱ्याइसकेको छ, ठहराइसकेको छ। र सन् 2000देखि श्रीलङ्काको यो आह्वानमा संयुक्त राष्ट्रले पनि यो वैशाख डे भनेर यो मान्दछ, वैशाख शुक्ल पूर्णिमालाई है। यसो हुनाले बुद्ध चाहिँ विश्वमा शान्तिका दूत हुन्, अहिंसाका प्रतीक हुन्
भनिरहनु परेन। मैले बुद्ध धर्म भनेको अहिलेको के हो भन्दा वैज्ञानिक धर्म हो। अहिले धेरैले यो बुद्ध धर्मलाई अनुसरण गर्दैछन्, कति पश्चिमाहरूले पनि। ल भन्दै आजको यो धर्म सम्बन्धीको जानकारी म यही टुङ्ग्याउने विनय गर्दछु। र अब आगामी हप्ताको आइतबार सोमबार फेरि यहाँसँग भेट हुने बाचा गर्दछु। मलाई जहाँसम्म लाग्छ आजको क्लासले बुद्ध धर्म सम्बन्धी धेरैभन्दा धेरै कुरा जानकारी गर्ने अवसर मिल्यो भन्ने मैले विश्वास लिएको छु है। हस्त भाइ बहिनीहरू समक्ष फेरि पनि अर्को हप्ता यहाँहरू समक्ष भेट्ने बाचासहित आजलाई चाहिँ म बिदा हुन्छु। धन्यवाद। हेलो राजेन्द्र सर। अब हामीले मिटिङ लिभ गर्ने हो। के छ सिद्धे सरको गइसक्छ? हजुर सर। कस्तो रहेन क्लास? सर राम्रो भयो। आज हामीले बुद्ध धर्मको बारेमा पढ्यौँ। सबै बर्थदेखि लिएर उहाँले गर्नुभएको, पछि त्यो बौद्ध प्राप्त गर्नको लागि अनि डेथसम्म सबै पढ्यौँ। ओके। अनि मर्निङमा किन आइरहेको छैन मान्छेहरू? नानी धेरै मान्छेहरू, तिम्रो त बत्ती गयो, अरू पनि थुप्रो घटेको छ त। यस्तो राम्रो सेसनहरू भइरहेछ, शिखा पनि पुरै बेटाइममा आउनु थाल्यो। सागर त झन् लास्टमा आउँछ सिद्धिने बेला हैन? सर मेरो त अनि एटले अहिले कस्तो भइरहेछ, राम्रो नचलेर। ए डाटा चलाउ नि त। डाटा नि राम्रो चल्दैन कि यता त फेरि न त डाटामा आउनुहुन्थ्यो। मर्निङमा चाहिँ सधैँ हाम्रो 8 बजेदेखि सुरु भइरहेछ अहिले हैन? 8 बजेदेखि भोलि चाहिँ मित्र घिमिरे सरको जिके छ, त्यो भएर साथीहरूलाई पनि भन। अनि 9 बजेदेखि चाहिँ ब्राजिलबाट एकजना साइन्टिस्ट आउनुहुन्छ भोलि। इङ्ग्लिस इम्पोर्टेन्स हैन, संसारमा कम्युनिकेसन गर्नको लागि इन्टरनेसनल लेभलमा इङ्ग्लिसको महत्त्व अनि इङ्ग्लिस सब्जेक्टलाई कसरी सजिलै पढ्ने भन्ने सब्जेक्टमा पढाउनुहुन्छ। सागर के छ तिम्रो हालखबर? तिम्रोमा पनि नेट गयो क्या है? हजुर तिम्रो पनि नेट नभएर होला। हजुर गाउँमा हो, त्यो नेटको नि स्लो छ सर। त्यो ल इन्जोय योर टाइम है, राम्रोसँग बस पढ। मेन कुरा चाहिँ पढ्न नछुटाउ, रुटिन बनाएर पढ सबैजनाले। ल सङ्गीता, भोलि डाटा किनेर आऊ है। डाटाबाट हस्, हेभ अ गुड टाइम डियर। हस् सर। ओके, टेक केयर।